बेलाको दसैँमा आज हामीसँग हुनुहुन्छ संस्कृतिविद शताब्दी पुरुष सत्यमन जोशी स्वागत छ यसलाई धन्यवाद तपाईँहरू केटाकेटी केटी हुँदा दसैँ कसरी आउँथ्यो दसैँ भएपछि त यतिको प्रिय हुन्छ कि बयानै हुँदैन स्पेसली केटी केटीमा के हुन्छ भने नयाँ लुगा लाउन पाउने होइन मिठो मिठो खाने खानेकुरा पाउने खानु पाउने चङ्गाबाट आउनु पाउने माहौली यताउति तपाईँको नाटक कुटुम्बहरू कहाँ गएर भोज खान पाउने अब फेरि त्यो बेला स्कुल पढ्न नपर्ने होइन लामो दिँदा हुन्छ त्यसो भएको हुनाले केटाकेटीहरूको निम्ति रमझमै हुन्छन् दुई चार पैसा अब दसैँमा दसैँ सेसमा जस्तै गरेर आउने घुमफिर गर्न पाउने होइन मन्दिर यताउति घुम्न जान पाउने खास गरेर शक्तिपीठ शक्तिपीठ भनेको सहरको बाहिर बाहिरी भाग mm -hmm. अर्बन एरिया अहिले त त्यो छैन अहिले त ता टाउन एरियामा जम्मै आयो नत्र भने तपाईँको यो बालकुमारी भयो भद्रकाली भयो जम्मै बाहिर सहरको बाहिर बाहिर त्यहाँ घुम्न जाने त्यो घुम्न जाँदाखेरि तपाईँको बेलुका सामूहिक रूपमा मिलेर त्यो मालेश्वरी धुन गाउने चलन छ तपाईँको गीत गाएर मन्दिर घुम्नु जाने यस्तो किसिमको एउटा राम्रै हुन्छ दसैँ अनि फेरि अलिअलि पढे लेखेकोमा त्यो किताबमा एउटै किताब थियो नेपाली शिक्षा भाग एक यस्तै थियो त्यो ती। त्यसमा ती। एउटा कविता छ तपाईँको दसैँको त्यो बेला अब हामीलाई कविको नाउँ त थाहा ना। थिएन त्यो गीत चाहिँ हत्यो सारा हिलो मैलो हरायो पानीको वर्षा भवानीको भयो पूजा भयो आनन्दको भर्सा वास्तवमा यो चाहिँ कवि शुरुवा पनि लेखनाज्यको त्यो त हाम्रो कविको नाउँ त थाहा थिएन तर दसैँको गीत चाहिँ अब गाएर मजाले यताउता गाउने अनि अर्को सबभन्दा मजा चाहिँ के हुन्छ भने अब अलिकति ठुलो बाउन त कौशीमा गएर चट गर्ने के चङ्गा लडाउने नभए केटीकेटीमा चाहिँ अब चङ्गा लडाउने जाने पनि नजाने पनि उडाएर हिँड्ने चङ्गा उडाउने एउटा चाहिँ रङ्गी चङ्गी चलसँगै उडाउने एउटा मजाको त्यही छ त्यो बेलाको दसैँ मानिसहरू पनि यो काठमाडौँमा कम थिए होइन बजारको चहल पहल पनि त्यति धेरै थिएन होला अब दसैँ मान्नलाई आर्थिक रूपमा पनि त्यति धेरै सबल थिएन होला केटाकेटी हुँदाको दसैँ फेरि एकचोटि सम्झिनुहोस् त अब अहिले चाहिँ तपाईँको तुलना गर्दाखेरि है पहिलेको रहिले पहिले तपाईँको दसैँमा लुगा सिउने कमिज सिउने कोट हाल्ने होइन यी साह्रो कुरा गर्दाखेरि कपडै ल्याउनु पर्ने दोकानमा गएर तयारी थिएन तयारी कुनै किसिम किन्नै नपाइने तपाईँको होइन जम्मै त्यतिको छिलिमिली रिफाइन टाइपको कपडा पनि नपाइने अहिलेको जारी थोरै त्यतिको छिलिमिली त्यो त्यो थिएन अहिलेको जस्तो त्यसो भएको हुनाले अब त्यो कपडा ल्याएर नयाँ लुगा सिउनुको लागि पनि तपाईँको कि अब गाउँघरमा भयो दमाई भयो यहाँ चाहिँ यस्तो चाहिँ गाह्रो कहाँ जानु पऱ्यो होइन त्यो गर्दाखेरि टाइम लाग्ने भयो किउमा बस्नुपर्छ होइन कुट्नुपर्छ दसैँलाई लुगा नभइ त्यो चाहिँ पन्ध्र बिस दिन अगाडिदेखि नै त्यो हुन्छ फेरि हाम्रो हामी त नेवारहरूको उस mm -mm. बस्थ्यौँ भयो नेवारहरूको अब त्यो जान बनाउनुलाई जान बनाउनुको पनि टाइम लाग्यो होइन सब मिलाउनु पऱ्यो रक्सी बनाउनुको रक्सी बो जाँदा रक्सी नभई नहुने चिउरा कुट्यो चिउरा चाहिँ तपाईँको कुट्नु पऱ्यो चिउरा चिउरा चाहिँ बनाउनु पऱ्यो अहिले जस्तो तयारी चिउरा त्यतिको बजारमा पाइँदैन जति घरमा होम मेड हुन्छ त्यो चाहिँ आफै आफैले बनाउँछ आफै आफैले चिउरा कोट्ने थान कुट्ने होइन चामल सामल बनाउने ठिकेको ठिकीको चलन थियो सारा कुरा त्यो गर्दाखेरि तयारी गर्दाखेरि गर एकदमै प्रिपेरेसन त हुन्थ्यो अनि बिरा पनि लामो हुन्थ्यो पन्ध्र दिनको बिरा हुन्थ्यो लामो दसैँको बिरा हुन्छ होइन त्यो भएको हुनाले पारिवारिक उसमा चाहिँ दसैँको रमझम हुन्थ्यो अनि पछि थाहा भए पाउँदाखेरि जागिरदार भएको मान्छेहरूको चाहिँ मानिस जन्दर कहाँ जाने टिका थाप्ने जाने यताउति गर्ने टिकट तालो गर्ने यी कुराहरू थाहा भयो नत्र भने हामीहरूको पारिवारिकमा त फोसहरू खायो देवीको आरोलाई टिका सुका लगा। लगायो टिका लगाउँदा पनि मोहनी मोहनी भनेको त्यो कालो टिकै लगाउनु पर्ने सबै इम्पोर्टेन्ट त्यो त्यो किन किन त्यो तपाईँको तान्त्रिक विधिले त्यो टिको चाहिँ बनाउनु पर्छ तपाईँ रातो टिका लगाए रातो पनि हुन्छ तर कालो टिका अनिवार्य अनिवार्य त्यो मनी भनेको चाहिँ अनिवार्य त्यो एक दिनमा तयार हुने भयो भने दिनदिनै तपाईँको तेलबट्टी हालेर पूजाआजामा राखेर त्यसलाई चाहिँ तपाईँको त्यो कालो डल्लो डल्लो परेर तपाईँको अनेक किसिमको आकृति हुन्छ त्यो पालोमा भित्र त्यो तेलबीको उसमा धुवामा त्यसरी बनाएको हुन्छ मोहन त्यो देउतालाई चढाइसकेपछि त्यो अनि मोहनी अनिवार्य चाहिँ त्यसको त्यति बेला दसैँ अलिक छिट्टै छिट्टै हुन्थ्यो अहिले दसैँ चाहिँ अब सबै किन्न पाइन्छ होइन लुगा पनि रेडिमेड छ होइन धान चामल सबै दसैँ त्यो बेला त्यो बेला छिटो आउँथ्यो अहिले छिटो पनि आउँथ्यो त्यो बेला अब दाउराले दाउराले काम गर्थ्यो सब सारा कुरा होइन खानापिना पकाउने सारा कुराहरू तपाईँ आफै अब कमाउने थाल्दाखेरि अनि त्यसपछि अनि दसैँमा पेस्की दिन्छु जाहिरारहरूलाई पल्टनको होस् सिभिल होस् या मिलिटरी होस् दसैँ मनाउनुको निम्ति एक महिनाको पेस्की एक महिनाको पेस्की भनेको जति तलब तलब आउँछ त्यो एक महिना अगाडि अग्रिम अग्रिम रूपमा पाउने अनि त्यो पाँच छ महिना कति महिना महिना कति गर्दै गरेर भुक्तानी गर्नुपर्छ भुक्तानी गर्नै पर्ने होइन अब अहिले त बिल्कुल उल्टो भयो बाहिरहरूलाई एक महिनाको दसैँ खर्चको निम्ति बोनस थप पैसा तिर्नुपर्छ गरेर दिने त्यो केही मतलबै छैन जस्तै अग्रिम मात्रै हो कति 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 अहिले त अब एक महिनाको दसैँ खर्चै दियो होइन अग्रिम चाहिँ भएपछि दसैँ चाहिँ पहिलेको जस्तो आर्थिक कठिनाइ चाहिँ भएन रमझमै हुने भयो त्यो मात्रै होइन दसैँ मन नमनाउने पनि हुन्छ नि तपाईँको मुस्लिमहरू भयो होइन यस्तै जातिहरू हुन्छ जस जसले दसैँ मनाउँदैन उनीहरू केही छैन mm तर -mm. उनीहरूले पनि दसैँको सुविधा चाहिँ पायो दसैँको बिदा पायो अनि त्यो बेला यसरी यो शुभकामना व्यक्त गर्ने चलन थिएन गनिमान्य व्यक्ति टिका टाढो लगायो अब रातो के अरे दही मुछेको टिका लगायो त्यसपछि जमरा हाल्यो होइन त्यही रमझम हुन्थ्यो साह्रो कुरा हुन्थ्यो अब आजभोलि शुभकामना दिने चलन आयो होइन एकले अर्कोलाई शुभकामना ले दिन्छ लेखेर नदिए पनि ल शुभकामना चाहिँ दसैँको भनेर भन्यो होइन दसैँ नमानेले पनि आफ्नो साथीलाई शुभकामना दिन्छ जस्तो अब <laughs> त्यो मुसलमानहरूको ईदमा हामी चाहिँ दिन्छौँ अब त्यो तरिकाले भए पनि यो त्यो मात्रै होइन कि त्यो पहिला पारिवारिक रूपमा र अलिकति नेपालका नेपालीमा बस्ने जिल्लामा बस्ने मान्छेहरू चिनाजाने भएको मान्छेसँग सीमित थियो आजभोलि चाहिँ अब राष्ट्र प्रमुख राष्ट्रध्यक्षहरूले राष्ट्रपतिको हैसियतले नै नेपालीहरू जुनसुकै मुलुकमा बसेको भए तापनि नेपाली मुलको मुलको भयो भने चाहे उसले नेपाल देखोस् या नदेखोस् होइन <laughs> उहीँ जन्मेको उहीँ कर्म उहीँ कर्म उहीँ उहीँ बसेर उहीँ भएको तापनि ती नेपाली मुलुकले पनि तपाईँको गेट टु गेट दसैँले गेट टु गेटहरू बनाएर अब त्यहाँ बसेका भनौँ कुन प्रान्तमा कुन ठाउँमा कुन सहरमा बसेका छन् ती सार दसैँको निम्ति त्यहाँ बसेका सार एक ठाउँमा जम्मा भएर सामूहिक र दसैँ मनाउँछ त्यहाँ जातमा भातमा बाहुन क्षेत्रीय नेवार यहाँ त्यहाँ भन्ने कुरा छ जम्मै दसैँमा एक ठोलोमा एकै ठाउँमा बस चलन आयो अनि राष्ट्र प्रमुखले पनि हाम्रो नेपालका सम्पूर्ण नेपाल सम्पूर्ण ने सत्तरी ने पचहत्तर जिल्लामा मुलुकमा कहाँ कहाँ बसिराखेका सबैलाई सुने गरेर उनीहरूको निम्ति दसैँको शुभकामना दिन चलन आयो यो दसैँ सबै नेपालीको हो कि हिन्दू नेपालीको मात्रै हो कि होइन यसमा अलि बहस पनि भइरहेको छ पहिले चाहिँ त्यो थिएन पहिले दसैँ सबैको निम्ति हो सबै सबै राई राई नेवार थिमाल क्षेत्रीय बाहुन चाराको निम्ति हो यो <laughs> दसैँ अब आज आ आजभोलि आएर चाहिँ अहिले हामीहरूको धर्म त मुन्दुम हो राई लिम्बूहरूले किरातीहरूले गर्न लाग्यो होइन दसैँ हामी किन मान्ने भन्छन् त्यस्तै अब मुसलमानहरूले पनि दसैँको के को हाम्रो निम्ति के सरकारी छैन भन्छन् यस्तै अब यो आयो भने भएको हुनाले भयो तर भए पनि सरकारले राष्ट्रिय चाडको रूपमा सबैलाई विदा दिने विदा दिने सुविधा दिने शुभकामनाको दिने, दिने, आदान प्रदान गर्ने यताउताले गर्दाखेरि एउटा नेसनल राष्ट्रिय मात्रै भयो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि गयो किन जहाँ जहाँ नेपालीहरू बसेका छन् त्यहाँ पनि तपाईँको शुभकामनाहरू सुन्छ Mm -hmm. आ शुभकामना आदान प्रदान हुन्छ होइन माथि राष्ट्र प्रमुखदेखि लिएर रा, अरू अरू मान्यजनहरू आफ्ना आफ्ना दाजुभाइले इष्टमित्रलाई कहाँ कहाँ बसेका छन् उनीहरूलाई शुभकाम दिए चलन त आयो त्यसैले इन्टरनेसनल एउटा अन्तर्राष्ट्रिय mm -hmm. क्षेत्रमा नै दसैँको प्रभाव पऱ्यो त्यसैले अब धर्मको रूपमा त्यो शक्तिलाई मानुहोस् या नमानुहोस् अर्को अर्कै कुरो हो उदा गरोस् या नगरोस् चारले संस्कृतिका फेस्टिभलले चारले सबै सबैलाई जोड दियो <laughs> जस्तो कुमारीको रथ <गुरा> जात्रा <laughs> कसै कुमारीले पूजा गर्ने पनि हुन्छ नवजात्रा पनि हुन्छ तर कुमारी जात्रा भनेपछि इन्द्र जात्रा कुमारी जात्रा भनेपछि सबैले छोयो <laughs> राष्ट्रिय चाडको रूपमा त्यसैले सांस्कृतिक विविधता भए तापनि त्यसमा राष्ट्रिय एकताको रूपमा आएपछि एकले अर्कोको स अस्तित्व सामञ्जस्य र एकले अर्कोलाई चाहिँ मान्ने सद्भाव गर्ने यो नेपालीहरूको चाड हो दसैँ नेपालीहरूको चाड हो भन्ने यस्तो किसिम आएपछि एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा दसैँले चाहिँ सबैले जोड दिएको छ त्यो पुरानो दसैँमै फर्क्यौँ अन्तिमतिर त्यतिखेर तपाईँहरूको परिवारले मनाउने दसैँ र अहिले होइन हुन त परिवारका सदस्यहरू कहाँ कहाँ पुगिसक्नुहुन्छ कोही आउनुहुन्छ आउनुहुन्न त्यतिखेर त सब लगभग लग सबै एकै ठाउँमा भएर मनाउने दसैँ र अहिले छुट्टै छुट्टै सम्भव नभएका कारणले पनि मनाउने श्रद्धा र भक्ति र मर्यादाको रूपमा त अहिले हो त्यति हो तर अब कुरो के हो भने अब आजभोलि चाहिँ अब पहिले त एक दुई पैसाको चलन थियो एक मोरको र डबलको चलन थियो अब तपाईँको आजपालि चाहिँ एउटा गैँडा होइन <laughs> एउटा चाहिँ तपाईँको हुने खाले ठुल्ठुलोले हात्ती होइन अब यस्तै किसिमको एउटा बाघ भनेको नोटको चलन आयो नयाँ नोट त झन् आकर्षक भयो दक्षिण दिँदाखेरि आफ्ना आउने मान्छेहरूलाई पहिला त त्यो त थिएन एक त नोटै थिएन होइन सिक्कामा पनि नयाँ सिक्का Uh, नयाँ मुद्रण निकाल्ने भन्ने कुरो पनि थिएन उही पुरानै हो लेनदेन भन्छु मान्छे पनि थोरी होइन भ्यालीमा तपाईँको त्यो बेला खुब भयो भने चार लाख पाँच लाखसम्मको mm -hmm. अब तपाईँको दसैँ मनाउनलाई भ्यालीबाट बाहिर जाने दा मान्छेहरूकै पन्ध्र लाख बिस लाख पुगिसक्यो भनेर चाहिँ खबर आउँछ तपाईँको भ्यालीमा डेन्सली पपुलेटेड भयो घना बस्ती भयो भ भएको हुनाले जस्तार चहकमक त दसैँको उहीँ छ दसैँ बिरा उही छ mm -hmm. दसैँ मनाउने परम्परा हुन्छ दसैँमा भारतमा कति नोकरी सोकरी गरेको मान्छेहरूले पनि awesome. जम्मै घर फर्काउँछ दसैँमा घर फर्काउँछ घर त प्यारो घर प्यारो भनेको मतलब आफ्नो जन्मभूमि कर्मभूमि जन्मठलो होइन त्यस्तो आकर्षण हुन्छ यो त बढ्दैछ right. दसैँको चकम चाहिँ घटेको चाहिँ छैन त्यो मनाउने तरिका फरक शैली फरक भन्छ अलिअलि स्वाभाविक पनि हो मुख्य कुरा दसैँ नकै भयो भनेको उपहार दिने कुरा आयो सारो कुरा आयो नयाँ नयाँ कुरा आयो पहिले त्यस्तो किसिमको चाहिँ उठेन हलुका तरिकाले अब दसैँ मनायो दसैँ आयो दसैँ गयो भन्छन् कसैले दसैँ आयो भने दसैँमा दसैँ आएको होइन कि दसैँ आयो भन्छन् होइन अब आर्थिक अवस्था आर्थिक अवस्थाको कुरा गर्दाखेरि यति बेला बाटोमा हिँडि नसक्नु चाहिँ मोटर यत्तिकै आइराखेको छ मोत्रै बाहेक पेट्रोल मात्रै कति खर्च भयो होला त्यो पैसा कहाँ जाने हो सबैले थाहा छ त्यो बेला त्यस्तो त्यो सानो एउटा बाइसाइकल आएको पनि हेर्न पाइँदैन थियो बेलामा तपाईँ तपाईँहरू बुझ्ने भएपछि पनि त्यो थियो दसैँ ऋण पान गरेर भए पनि अलि राम्रै तरिकाले दसैँमा ऋण लिएर पनि दसैँ गर्ने केटा केटी गर्ने नयाँ लुगा हालेर हाल्नै पर्ने होइन अब अघिपछि दसैँमा नहालेको दसैँमा नलाएको गहना यस्तो हुन्थ्यो पहिलेको त्यस्तो थियो र श्रद्धा भक्ति चाहिँ पूजामा शक्तिमा जाँदै थियो त्यो शक्ति भनेको चाहिँ एउटा कस्मिक एनर्जी हो जुन कस्मिक एनर्जीलाई भने पनि नभने पनि हाम्रो दार्शनिक हाम्रा अनेक किसिम पौराणिक कथा सू दार्शनिक किताब इत्यादिमा चाहिँ यादेवी स्तरको त्यो चाहिँ शक्ति रूपे संस्थिता नमो नमो नवत्तसी नमो नवत्तसी नमो नमा हरेक mm -hmm. चराचर प्राणीमा हरेक रुखपातमा त्यो शक्ति नभइएको त रुख, रुख पनि फुल पनि फुल्दैन होइन एउटा झेङ्गा पनि उड्न सक्दैन त्यो शक्ति त छ त्यो शक्तिको आधारमा सूर्य र चन्द्र चाहिँ अहिले पूर्वको सूर्य अहिले चाहिँ हाम्रो सिरानमा आइसक्यो mm -hmm. एउटा आइराखेको छ नि चलिराखेको छ नि गइराखेको अन्तिममा होइन यो यो दसैँ चाहिँ तपाईँको परिवारले कसरी मनाउँदैछ परिवारमा अब हाम्रोको त्यतिको चेन्ज भएन पहिलेको परम्परागत रूपमा सनातनी हो हामीहरूको सनातनी अब आजभोलि आएर मान्छेले के भन्यो बुद्धिस्टहरूले अब त्यो किन दसैँ मान्ने अब हामीले भगवान् बुद्धको अर्कै भन्यो भनेर भने पहिले त्यो बुद्धिस्टहरूले पनि दसैँ त्यतिकै मान्थे अहिले आजभोलिको जनचेतनामा अलिअलि आफ्नो आफ्नो कल्चरको आफ्नो आफ्नो धर्मको आफ्नो आफ्नो लिएको सम्प्रदायको अलिकति ख्याल गरेर मुन्दुङवालाहरू अब बौद्धहरूवालाहरूले पनि मार्काट गर्ने यताउति हिंसा खानलाई मासुलाई खान्छन् हिंसाकर्म गर्ने धेरै कम हुने हुने गयो यिनीहरूतिर अर्को सनातनीवालाहरू सनातनी भनेको यो पाँचवटा कुरा मान्ने पाँच चाहिँ देवताहरू मान्ने सूर्य गणेश भगवती विष्णु नारायण अनि त्यसपछि शैव शिव यी सनातनी हो यो यी सनातनीवालाहरूले चाहिँ तपाईँको त्यो बेला हिन्दू भन्ने शब्द पनि छैन मान्दैन तपाईँ अहिले अहिले हिन्दू धर्म भन्ने पहिले सनातनी हो हामीहरू सुरुदेखि मानिआएको छ हिन्दू धर्म भने हिन्दू धर्म अहिले हिन्दू धर्म बौद्ध धर्म साह्रो पचिल, पचिल सर आइराखेको छु होइन हुन हुना अहिले इस्युहरू आइराखेका छन् क्रिस्चियनहरू आइरहेका छन् क्रिस्चियन धर्म मानि थुप्रै थुप्रै छन् तपाईँको पहिले चाहिँ यो सनातनले सबैको निम्ति साझा जहाँ गए पनि झगडा गरेर यताउति गर्ने केही छैन अनि रमजानमा चाहिँ तपाईँको दसैँमा त्यो बेला जस्तो अहिले पाचनमा गणनी गणनृत्य भनेको अष्ट मात्र नाच नाचिरहेको नवरतको चाहिँ भरि अहिले नौ दिन नचाउँछ नचाइ राखेको छ ठाउँ ठाउँमा तपाईँको पुरानो राज प्रसाद मानेको दरबार त्यो बेलाको त्यहाँ गएर पूजाआजा गर्ने नाचगान गर्ने इत्यादि अनि दशमीको टिकामा चाहिँ खर्ग जात्रा गर्ने त्यो परम्परा छ खर्ग जात्रा भनेको त्यो बेला हरेक घरको मुलीले त्यो बेलाको युद्ध हुन्थ्यो नि युद्धमा जानुको निम्ति तयार गर्नु पर्ने कि हतियार गर्ने त्यो हतियारको पूजा पूजाआजा त अहिले पनि गर्छ कुरा हुन्थ्यो रमजम त यही हो त्यति धेरै परिवर्तन छैन त्यसो भए दसैँमा अलिअलि शैलीमा फरक भयो त स्वाभाविक रूपमा कति लोप हुने पनि गयो होइन लोप हुँदै पनि गयो दसैँमा अब पहिलेको जस्तो चक चगमग चाहिँ नहुने त्यस्तो पनि हुने गयो तर दसैँ त दसैँ हो अब यति बेला मान्छेको स्ट्यान्डर्ड छैन भनौँ भने त्यो ट्राफिक हेर्दाखेरि र त्यो पुगेर त ढाँकिराखेको छ मोटर होइन हिँड्दै नहुने भन्छ त्यस्तो फेरि छ अब आज भने हस् यहाँलाई पनि दसैँको शुभकामना मेरो पनि शुभकामना सुन्दछु ऊ बेलाको दसैँमा आज हामीसँग हुनुहुन्थ्यो संस्कृतिविद सत्यमोहन जोशी दर्शकवृन्द बेलाको दसैँ विशेषमा हामीसँग हुनुहुन्छ राष्ट्रकवि माधव प्रसाद घिमिरे हामी उहाँसँग बाल्यकाल दसैँको परिवर्तन यो समाजसँगै परिवर्तन हुँदा दसैँको अनुभव कसरी परिवर्तन भइरहेको छ यो समाजमा र यो चाडपर्व जुन संस्कृति बोकिरहेको थियो यसमा के खालको परिवर्तन देखिन थालेको छ यही विषयमा कुराकानी गरेर हामीसँग हुनुहुन्छ राष्ट्रकवि प्रसाद घिमिरे स्वागत छ यहाँलाई धन्यवाद बुवा थोरै सम्झ्यौँ त्यो बाल्यकाल त्यो लालहट जुन बेला हामी दसैँ मनाउँथ्यौँ बाल्यकाल भनेको उत्सुकताको सानो चिजले पनि देखेर छक्क पर्ने तर्कशक्ति हुँदैन केही चिज नयाँ भएको उचाइगर उभर थाल्छ रमाइलो सब तर बच्चाहरूको म बच्चाको बेलाको मेरो गाउँ पनि एक किसिमको चिन्तनको निम्ति बच्चै जस्तो थियो प्राचीन खालको थियो र दुईवटा कुरा दसैँको नि त्यो पर्खाने दुइटा कुरा थिए एउटा चाहिँ नयाँ लुगा नयाँ लुगा लगाउने पैसा छैन अहिले पो सहरमा पो पैसा छ राख्ने लुगा फार्ने लुगा हप्ताको द जतिखेर चाहियो त्यतिखेर लाउन पाउने दिनको चोटि दिन पनि फेर्ने होइन ऊ बेलामा त त्यो थिएन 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 अभावको कुरा त्यो स्वाभाविकै थियो त्यो नयाँ लुगा नयाँ लुगा लगाएर के अरे त्यही टुको लगाउनु जाँदाखेरिमा त यसो हे कति राम्रो लाइछ भनेपछि दङ्ग पर्ने अनिपछि पछि अनि फाटुक फुटुक गरेर गरे ला, ला, गर फेर कति नै राम्रो लाए भन्दी हो गर्ु नै बेर्न लाग्ने त्यस्तै एउटा गरी लुगा त्यो बच्चादेखि लिएर माथिल्लोसम्मलाई तँ लागु लागु नि सब घरको मिर्दाले पनि वर्ष दिनमा नयाँ लुगा फेर्ने त्यस्तो अभावग्रस्त तर अभावग्रस्त भए तापनि एउटा कुरामा चाहिँ सहरभन्दा झगडा छु त्यो के भनेदेखि भैँसी अथवा गाई पालिएछ दुध दुएर बिहान पुगेर गो खा त्यो त खान्थ्यो होइन र अर्को कुरो चालबाड आयो हो त्यो चालबाडमा अब के अरे पूजा हाचाइत्याति सब उब्र त्यो ऊ हुने र अब दोस दोस्रो कुरो होइन दोस्रो कुरो के थियो भनेदेखि अब के अरे लुगा अब मासु खाने त्यो पनि त्यही जोड्नु छु त्यसको निम्ति उनीहरूले बिहानैदेखि फागुनको महिनादेखि नै दे, भेडो अथवा बाख्रोको पाठो ल्याएर पालेर उयो गर्थ्यो मेरो खसीको मेरो तो तो बोशो, आ, बोशो दे दे के अरे बलिको हो कति थाहादेखि बोसो भयो भने अहिले त हामी त बोसो त यहाँ त खाँदैन ऊ त बोसो हो बोसो त्यही राम्रो त्यही राम्रो बोसो रे त यही नै दुईवटा आकर्षण त एक किसिमको प्राकृतिक खालको स्वाभाविकै हो यतिको अभाव हो अब अभा हो न त्यो वर्ष दिनमा त्यसको जो गर्न सक्नु त्यो पनि एउटा ठुलो कुरा हो एउटा चाहिँ हो अर्को चाहिँ के छ भनेदेखि ब परदेश गएको छ भने पनि वर्ष दिनमा दसैँमा चाहिँ बुवा आमाको हो अथवा के अरे मान्यजनको हो हातको टुको ल्याउन ऊ आइपुग्थ्यो सबैको भेटघाट हुन्थ्यो सबैको त दुरीको पनि एउटा महत्त्व थियो ऊ बेलामा काठमाडौँमा सप्तमीको दिन तोप चलिसकेपछि सिपाहीको बिदा हुन्थ्यो त्यहाँबाट कुदेको घर त लाउँछु लउजुङमा दसैँ मनाउन पुग्थ्यो सप्तमी नौ बिदा दसैँ तिन दिनको छु म आउँदाखेरि भन्दा नौ दिन लाग्ने उ चाहिँ के अरे सिपाही भनौँ कुदे खुणे, कुदेर गएको होला कसरी गएको होला पुग्ने त कर्मचारीहरू अहिले पनि तपाईँ देख्नुहुन्छ चा। चारखण्डीमा एक खण्डी चाहिँ जनसङ्ख्या चाहिँ बाहिर गइसक्यो काठमाडौँमा अहिले चाहिँ घरमा टुको लाउन गइसक्यो त यो यो जो टुको लाउने जो चलन हो तो क्या है तस्कर निम्ति पहले जमारा राख्या होना अच्छा था दही अच्छा था सारा चीज़ रह रमायु रह कल्याण पूजा सुधा अलविदा एक देवी कपूजा इस सारा उगता तोड़ दिए जन एक तम देवी जोता कपूजा हो और कल्याण कपूजा हो रह और को होता है कि मन निजन को हाथ को ठुको चाहे तो प्रसाद त्यही देवीको प्रसाद चाहिँ लगाउने कति कति चिजहरू मिलेको हेर्नुहोस् र खालि टुको लगाउने मात्रै होइन अुद्रोलेसो हियम दशरथे अष्टचिरञ्जीवीका जो आठवटा उत्तम मालवीय गुणुहरू छन् होइन र उसको के अरे चिरायु अरूको सुरत उदाहरणत अहिले कृति इत्यादि जो चिजहरू छन् त्यो सम्पूर्णको के अरे आशिक र पहाडमा भन्न त त्यो श्लोक भन्थे तर आयन द्रोह न सुत्थेँ क्या हो हामी त म त सुन्थेँ त उच्चारण गरेर पनि थाहा छैन रु उच्चारण के गरेँ थाहा छैन तर उसको मनमा के छ भन्दाखेरि ठुलो आशिक हातिराखेको छु ए बाबु ल अब पढाइ सो धेरै पढ्न आओस् तिमीलाई होइन र कमाएर ठुलो मान्छे होस् भने सिआ अब कुनै संस्कृत पनि चाहिएन होइन असिक नेपालीको र दोस्रो कुरो चाहिँ त्यो यो चाहिँ के भने यति मात्रै होइन दसैँ भएपछि वर्ष दिनसम्म मन उटा भएको छ कसैको भने पनि गएर टुको लग गएपछि खत्तम हुने त्यसरी सम्झिनु भयो तपाईँले अँ अरू होइन त्यो त्यो के अरे मानवीय मूल्यहरू अघिको चाहिँ प्रारम्भिक आवश्यकता भयो लग्जरी भन्ने पनि भयो अब मासु खानु भने लग्जरी पो लुएर लगाउने अब के भने नेसेसरी नै हो तर लग्जरी जस्तो भयो होइन मासु खानु भने अब यहाँ चाहिँ के अरे लग लग्जरी छैन तर पाहाडमा त्यो बेलामा चाहिँ त्यो पनि के अरे नेसेसरी जस्तो उ थियो यो चाहिँ र टाढा गएको मान्छे चाहिँ गए भेट हुने अहिले त त्यो सम्भव अहिले त के अरे यहाँ बसिराखेकै छ र अहिले के अरे म के अरे के अरे जिकेर के अरे इमेल ऊ गरेर छोराछोरी न्युहरूकामा छन् भनेदेखि उनीहरूसँग कुरा गर्न सक्छु प्रविधिको प्रयोग गरेर कुरा प्रविधिले गर्दाखेरि उमेर खाँदा त थिएन भने दौडेर आएर पनि आशेष लिने र सद्भावना आफ्नो समाज मिलेर बस्ने र मिलेर उत्सव मनाउँछ अहिले अब ब्रम्बना एउटा के भयो भन्नुहोला भनेदेखि है भेक माग्ने गरेर दसैँ हा हामी त भन्ने एउटै राज्यमा एउटै समाजमा बसेपछि एकतातिर बसे, हामी जानुपर्छ हामी मिलेर बस्नुपर्छ मिलेर काम गर्ने मिलेर बोल्ने मिलेर रह गरी बस्ने त्यो हामीले गर्नुपर्छ र मिलेर बस्ने कुरामा चाहिँ दसैँ ले हामीलाई मिलेर बस्दाखेरि अवसर जो जुलाइदिएको छ सबभन्दा ठुलो चाहिँ त्यही त्यही दिन भएको हुनाले नै बडा रहेछ भनेर भन्छ त नेपालीको सौभाग्यको कुरो एउटा के भनेदेखि त्यसले सुन्दर देश पाएको छ भव्य हिमालय छ त्यत्रो लामो श्रृङ्खला उत्सव र छग छ गाउँदा छन् अब मधेसको तोरीबारीहरू छ सबै छ फेरि दसैँमा एकदम खुलेर आएको छ यसै पनि प्रकृतिले उत्सव मनाउन प्रेरणा दिइराख्या छ धान झुलिराख्या छ यसै पनि सिरेटो यसै पनि राम्रो यसै पनि आकाश यसै पनि उत्सव मनाउँ नाचौँ गाउँ जस्तो फेरि दसैँ आयो भनेपछि त पिङ पिर्के पिङ लिङ्गे पिङ थापना गरेको छ कुर्ख एउटाले त्यो मजा त्यति मजा भए अर्काले यदि मजा हुने कम्पिटिसन कति राम्रो तर बुवा बाबियो बाट्न पनि छोडियो बाबियो बाट्न पनि छोडियो आजकल पिङ लाग्न पनि छोडे तछाड मछाड गरेरै बालकहरू पिङको लागि दौडन पनि छोडे भनेपछि दसैँ अलि खल्लो हुँदै गएको हो हामीले पाएको चिजै त्यही हो संस्कृति पाएको चिज हो दसैँ खल्लो हुँदै गएको हो खल्लो हुँदै गएमा यहाँ जति बसेका छन् बसेका छन् ती त बाबुआमालाई भेट्न जान्छन् तर के भयो भन्दाखेरि अमेरिकाको यहाँ छोडेर अमेरिकाको के अरे नागरिकता लियो बेलायतको नागरिकता लियो अनि दसैँमा दसैँमा आउने बाबु आमा यहाँ गुरेर बसिहाल्छन् मैले त फुर्सद भएन अहिले अब आगो मात्रै आउँछु भनेर यसो ठ्याक्छ संसार पठाइदिन्छ बरु पैसा भन्छ अरू पैसा म पो हिँडिहाल्छु नि पैसा त के पहिले हुन्छ कहिले हुँदैन तर त्यो जो गुण हो त्यो त मान्छेसँगै गाँसिएको चिज हो सम्बन्ध हो पैसा त गाँसिया हुँदैन नि त गुण चाहिँ त्यो प्रकृति प्राकृतिक चिज हो यहाँ गाँसिएको हुन्छ मेरो स्वभाव हो रिसाउने स्वभाव आनन्दित स्वभाव अरूलाई करुणा गर्ने स्वभाव यी यो करुणा गाँसिएको चिज भएन होइन ती चिज चाहिँ अब भएको यहाँ भएका मान्छेहरूको त बिचमा त छ तर यो छोडेर जो गए त्यसले गर्दाखेरिमा यसलाई पूर्ण हुनलाई केही समय लाग्छ र देश अब डेमोक्रेसीमा गइरहेछ र अब के अरे कमाइ हुने के अरे क्षेत्रहरू तयार होला र देश देशको उन्नतितिर लाग ला। लाग्ला र तिनीहरू फर्कलान् फेरि दिन फर्कला अथवा यही नै के अरे जनसङ्ख्या बढ्छ भनेर सम सम् सम्झनुहोस् न तर तर के अरे दसैँ मनाउन चाहिँ केही मान्छेमा विकृति नचाहिँ त्यो कुराहरू भए तापनि सामान्य जनतामा त्यही उल्लास त्यही रमाइलो त्यही भगवती बा आस्था आस्था र अर्को एउटा कुरा, कुरा के छ भनेदेखि अहिले मलाई सम्झना भयो हाम्रो मैले अब भन्दा भन्दा अहिले म धेरै भने तर हाम हाम्रा हाम दसैँले हामी हामीभित्र जो मालिय मूल्यहरू छन् तिनको रक्षाको निम्ति सन्देश दिएको छ हामी जो भित्र छौँ तिनीहरूले अब मिलेर बस्नुपर्छ र अब त के भनेदेखि लोकतन्त्रलाई लोकतन्त्र भनेको समानताको तन्त्र हो सबैले मिलेर बस्नुपर्ने अवस्थामा यस्ता चाडबाडहरूलाई झन् मान्नपर्छ र अब के अरे समावेशीकरण होइन सानो त के अरे छोरा हुँदैन इत्यादि अब चाहिँ भन्न पाइँदैन होइन यो यो चाडबाडका जो हाम्रो भित्री हेर् सन्देश छन् त्यसले पनि यसलाई के अरे सन्देश दिइराखेका हुन्छ मलजल गरिरहेका हुन्छ मद्दत गर्छ र सँगै बसेर भोज गर्ने सँगै बसेर दसैँको टुको लगाउने यो सब के अरे गर्नु पाए अन्तमा यो दसैँको यत्रो समयदेखिको अनुभव दसैँको अनुभवलाई बुवाले एक वाक्यमा भन्दा कसरी भन्नुहुन्छ दसैँको अनुभव दसैँको दसैँको अनुभव चाहिँ अह दुइटा कुरा भन्छु है हुन्छ बुवा <laughs> दसैँको जुनली रातले मलाई कविता दिएको छ पहिले पनि के अरे कविता शब्द नभए पनि निशब्दको त्यो कविता मैले सुनेको थिएँ अहिले पनि दसैँमा कविता सुन्छु कविता लेख्छु कविताको निम्ति प्रेरणा चाहिँ एउटा कुरा त्यो अर्को कुरो दसैँ भनेको हाम्रो सबभन्दा ठुलो चाड हो त्यो ठुलो हुनाको मतलब के भनेदेखि त्यो हाम्रो जनलाई मान्ने मान्छे मानवीय मूल्य मानवीय मूल्यको संरक्षण गर्ने सबभन्दा के अरे ठुलो के अरे यो चाड हो अथवा ससो उप सठै काम गर्ने दसैँले हामीलाई त्यो सिकाएको छ हामी के अरे हामीले जिउन के अरे जिउन अरूलाई प्रेम गर्छ जान्नु पर्दछ उसको कुटिलतालाई पनि हामीले सिक्न जान्नुपर्छ त्यही हो रोएर बस्नु हुँदैन रोएर बस्नु हुँदैन चाडबाड पनि मनाउनु पर्छ नाच्न ना, पनि हर्षोल्लासका साथ मनाउनु पर्छ पर राख्नुपर्छ त त दिएको छ हामीलाई भगवान्ले हाम्रो दयाको सुरक्षाको निम्ति निष्ठुरता पनि दिएको छ होइन प्रेमको के अरे के अरे संरक्षणको निम्ति के अरे भैर भाव पनि दिएको छ र यही हो यही हो के अरे यो कुरालाई चाहिँ सबभन्दा ठुलो अरू देशभन्दा फरक शक्तिको पूजा शक्तिको पीठ शक्तिलाई मान्थ्यो शक्ति एक शब्दले भन्यो भने शक्तिको देश छैन शक्तिलाई मान्ने र आफू के अरे स्वतन्त्र स्वतन्त्र हुनाको मतलब पनि त्यही हो यति सानो देश स्वतन्त्र भएन त्यत्रो अग्र सबै संसार खाँदा पनि यस खाना, खाना सकेन त्यही हो उबेलाको दसैँको यो सन्दर्भमा हामीले विभिन्न साहित्य जगत र साहित्य स्रष्टासँग कुराकानी गऱ्यौँ र यो दसैँको अनुभव उहाँहरूको अभिभावकको यो दसैँको अनुभवले उहाँहरूको बाल्यकाल सँगसँगै पछिल्लो समय परिवर्तन हुँदै गएको यो समाज र यो दसैँ चाडपर्व लाई पनि एउटा परिष्कृत गर्दै गएको महसुस हुने गरेको छ कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने क्यामराम्यान र मलाई बिदा दिनुहोस् नमस्ते